हे यहोवा हाम्रा परमेश्वर, तिनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तिमीहरूलाई थाहा छ, दाउद गोलियतसित लड्दा तिमीहरू जत्रै थियो, तिमीहरू पनि त्यस्तो ठुलो मान्छेसित लड्न सक्छौ? महाराज, त्यो मान्छे कति ठुलो थियो? यति अग्लो थियो, उसको जिउ पनि यत्रो थियो, उसको तरबार धारिलो थियो अनि यति लामो थियो। दाउदलाई कस्तो डर लाग्यो होला? अलिअलि थाहा छ दाउदले के भन्यो? मैले भालु र सिंहलाई मारे, गोलियतलाई मार्न पनि यहोवाले मद्दत गर्नुहुनेछ। त्यसपछि मलाई थाहा छ, दाउदले 5वटा ढुङ्गा झोलामा हाल्यो, म तसँग लड्न यहोवाको नाउँमा आएको छु भन्यो। त्यसपछि घुयेत्रोले गोलियतको टाउको मान्यो, त्यसपछि त्यसको टाउको काट्यो। म पनि दाउद जस्तै हुन चाहन्छु। दाउद जस्तै तिमीहरू पनि साहसी हुन सक्छौ। यो कुरा नबिर्स, यहोवा हामीसित होन्जेल हामी डराउनु पर्दैन। महाराज, हिजकिया हेर्नुस् त, के भयो? त्यहाँ बगैँचामा भेटाएको यो त उठ्नै सक्दैन, अब के गर्ने? ए, ढुकुरको बचेरा पो रहेछ, गुणबाट खसेको होला। यसलाई न्यानो बनाएर राख, तर तिमीले यसलाई... एउटा खबर छ महाराज। के भयो यहजिएल? सामरियाबाट एकजना मान्छे आएको छ। हामीले सोचे जस्तै भएछ। उसलाई बैठक कोठामा लिएर आउनुहोस्, अरू सल्लाहकारहरू र यसैयालाई पनि बोलाउनुहोस्, तर अरूले थाहा नपाओस्। महाराज, हिजकिया यसलाई के गर्ने भन्नुभएको? ए यसलाई पिजाडामा नराख, त्यो उड्न सक्ने भएपछि छोडिदेऊ। मैले भने जस्तै गर है। हुन्छ। ल, अब म जान्छु। टाटा। टाटा। महाराज, उठ्नुहोस्, म तपाईँकै भाइ हुँ। उहाँ सेनापति यहजिएल, उहाँहरू मेरो सल्लाहकार एल्याकिम र सेब्ना, उहाँ चाहिँ यसैया। तपाईँको नाम? म योयल महाराज। भन्नुहोस्, सामरियामा के भइरहेको छ? असुरीहरू पर्खाल फोरेर सहरभित्र छिरिसके। तिनीहरूले मानिसहरूको हात काटे, उनीहरूको टाउको चिनाले, सहरका नायकहरूलाई समाते
र जिउँदै तिनीहरूको छाला ताछे। तपाईँ कसरी उम्कनु भयो? एकजना असुरी सैनिकको लुगा लगाएर भागे। अरू कोही बचे? मैले त्यो हेर्ने समय नै पाइनँ। असुरीहरूले सामरियाका मानिसहरूलाई भेला पार्दै थिए। सायद कैदी बनाएर लैजान लायो। यस्तो छालाको डोरीले हात बाँध्दै थिए। मेरी सानी छोरी, मेरो छोराहरू, मेरो मुटुको टुक्रा। महाराज उत्तरबाट पनि आउँदैछन्। कतिजना? 100 भन्दा धेरै। तपाईँको कुरा सुनेर धेरै दुःख लाग्यो। एल्याकिम, उहाँको निम्ति खाने बस्ने बन्दोबस्त मिलाउनुहोस् अनि अरूको निम्ति पनि त्यसै गर्नुहोस्। हस् महाराज। धन्यवाद। महाराजको जय होस्। असुरीहरूले सामरियालाई 3 वर्ष घेरा हालेका थिए। 3 वर्ष। यहाँ पनि त्यस्तो नहोला भन्न सकिन्छ र? यहोवाले किन केही गर्नु भएन? किनभने सामरियाले असुरसित सन्धि तोड्यो। हामीले कर नतिरे जस्तै तिनीहरूले पनि तिर्न छोड्यो। यहोवाको आज्ञा पालन नगरेकोले त्यस्तो भएको हो। ठिक हो। राजा उम्रीको पालोदेखि तिनीहरूले झुटा देवी देवताको उपासना गर्न थालेका थिए होला। तर यति मात्र होइन, यहोवाले यस्तो विपत्ति आउन सक्छ भनेर पहिल्यै भन्नुभएको थियो। तर बारम्बार तिनीहरूले उहाँको चेतवनी व्यवस्था गरे। यहोवाले दण्ड दिनुभएको हो त? तिनीहरूले यहोवालाई धोका नदिएको भए यस्तो हुने नै थिएन। हामीमाथि त्यस्तो विपत्ति आइपर्दैन। असुरसित सम्बन्ध तोडेर हामीले ठिक गर्यौँ। यहोवामाथि हाम्रो भरोसा छ। त्यो त हो, पछि पनि उहाँमाथि नै भरोसा राख्नेछौँ। तर असुरीहरू चुप्लाएर बस्लान् र? हामीले सोच विचार गरेर कदम चाल्नुपर्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ अनि त्यसदेखि जोगिने कदम चाल्छ भनेर सुलेमानले भनेका थिए। त्यसैले मिश्रको मद्दत लिनै पर्छ। हुँदैन। पहिला के भएको थियो याद गर्नुहोस्। राजा आशा सिरियाको भर परे। यहोशाफातले आफसित मित्रता गाँसे। त्यसैले यहोवाले हप्काउनु भयो। पहिला सामरियाका शरणार्थीहरूलाई मद्दत गर्नुपर्छ। उनीहरूलाई के चाहिन्छ हेरौँ। महाराज, राजा असरदिनले कर पठाएका छन्। 10,000 गाई गोरु, 5,000 भेडा, 2,000 ऊँट, 1,000 घोडा, 300 गाडा फलाम, 10 तोडा सुन। किन 300 मात्रै? 500 भनेको थियो। कर तिर्न ढिलो भएकोमा राजा असरदिनले क्षमा मागेका छन्। मलाई माफी होइन, फलाम चाहिएको छ। फलाम बिना कसरी हतियार बनाउने? हतियार बिना कसरी दासहरू बनाउने? दयाको भीख माग्छ। त्यसले आफ्नो ज्यानको भीख माग्नु पर्छ। त्यसको सब छोराछोरी मार्दै गएर भन्दै त्यसलाई 60 दिनभित्र 200 गाडा फलाम पठाएन भने त्यसको पनि त्यही हाल हुनेछ। जो आज्ञा महाराज। के हो यो? यहुदाले कर पठाएको छैन? यरुसलेमको राजाले कर तिर्न इन्कार गर्यो। इन्कार गर्यो? हो महाराज। त्यो हिजकिया त्यसको बुबा आहाज जस्तो छैन। त्यसले हाम्रो मित्र राष्ट्र पलिस्तीमाथि आक्रमण गर्यो। हजुरको वफादार एक्रोनको राजा पहादीलाई कैदी बनायो। हिजकिया, तेरो यत्रो आँट? अब हेर म तेरो के हालत बनाउँछु।
असुरीहरू अघि बढ्दैछन् भन्ने खबर आएको छ। तिनीहरूले उत्तरी सहरहरू कब्जा गरिसके। अब दक्षिण र पश्चिमका सहरहरू पनि सुरक्षित छैनन्। महाराज, केही सहरहरूले त पहिल्यै आत्मसमर्पण गरिसके। असुरीहरूले हजारौं कैदी बनाएका छन्। केही सहरले त मूल ढोका खुल्लै राखेर आत्मसमर्पण गरेका छन्। असुरीहरूले दक्षिणबाट यरुसलेममाथि आक्रमण गर्ने सम्भावना छ। तर त्यसो गर्न पहिला तिनीहरूले लाकिसमाथि हमला गर्नुपर्छ, नत्र लाकिसले पछाडिबाट हमला गर्न सक्छ। मिश्रले मद्दत गर्ला कि? सम्भावना छ। मिश्र एकदमै शक्तिशाली छ। त्यसैले बेला अहिले हो हामीले मिश्र र लाकिससित गठबन्धन बनाउनु पर्छ, अनि मात्र असुरसित लड्न सक्छौँ। मिश्रको मद्दत लिने त कुरै आउँदैन, बरु हामी घेराबन्दीको लागि तयार हुनुपर्छ। ऋषिया, तपाईँको के राय छ? हामी असुरीहरूसित खुला मैदानमा लड्न सक्दैनौँ। घेराबन्दीको लागि तयार हुनु नै बेस होला। पर्खालहरू अझै बलियो बनाउनु पर्छ। सुरक्षाको लागि अर्को पर्खाल बनाउँदा बेस हुन्छ। अरू केही? हामीलाई अझै हतियारहरू चाहिन्छ। हुन्छ। ध्यान दिनुपर्ने अर्को कुरा चाहिँ पानी हो। मैले यसबारे सोचिसकेँ। यहाँको पानी सहर बाहिर बग्छ। कारिगरहरूको भनाइअनुसार सुरुङ खनेर पानीलाई सहरभित्रै रहेको सिलोआमको पोखरीमा जम्मा गर्न सकिन्छ। असुरीहरू आए भने तिनीहरूलाई किन हाम्रो पानी दिने? काम सुरु गरिहाल्नुपर्छ। त्यसो भए तुरुन्तै सुरु गर्नुहोस्। असुरका राजा र उसको ठुलो सेना देखेर हामी डराउनु पर्दैन, किनभने हामीसित उनीहरूभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। यहोवा हाम्रो परमेश्वर हामीलाई मद्दत गर्न र हाम्रो निम्ति युद्ध लड्न हामीसित हुनुहुन्छ। महाराज, एक्रोनको राजा पहाडी तपाईसित कुरा गर्न चाहन्छ। के कुरा गर्न चाहन्छौ? के हो भन? मलाई मुक्त गरेर एक्रोन फर्कन देऊ। म मेरो राज्य फिर्ता चाहन्छु। किन मुक्त गर्ने तिमीलाई? असुरीहरू कुनै पनि बेला आउन सक्छन्, तर तिमी डराउनु पर्दैन। म कुरा गरिदिउँला सन्हेरिपसँग। के थाहा, सायद तिमीमाथि उसले दया देखाउला। मेरो प्रजालाई दास बनाउने, मार्ने मान्छेको अगाडि म शिर झुकाउँदिन। म तिमी जस्तो सुँगुर होइन। हो, तर बुद्धिमान सुँगुर। तिमी जस्तो मूर्ख होइन। तिमी आफ्नो प्रजामाथि कत्रो विपत्ति ल्याउँदैछौ तिमीलाई थाहा छैन? असुर भोकाएको सिंह हो, त्यसले कसैलाई बाँकी राख्दैन। तिनीहरूले यी पर्खालहरू ढाल्नेछन्, तिमीहरूको सुरवीरहरूलाई तडपाउनेछन्, आइमाईहरूको इज्जत लुट्नेछन्, बच्चाहरू टुक्रा टुक्रा पार्नेछन्, अनि तिम्रो यस्तो हालत बनाउँछन् कि तिमीले सपनामा पनि सोचेका छैनौ। तिमीहरू कोही बच्ने छैनौ। तिमीहरू सब मर्नेछौ। सब मर्नेछौ तिमीहरू। मर्नेछौ तिमीहरू। यो सब तपाईको दोष हो। तपाई हाम्रो ज्यान लिँदै हुनुहुन्छ। अब असुरीहरूको हातबाट हामीलाई कसले बचाउला? मेरा बच्चाहरू मर्ने भए। ज्यान मारा हो तपाई, ज्यान मारा।
यसैया म सानैदेखि तपाईँलाई चिन्छु। अहिले मलाई मद्दत चाहिएको छ। म असाध्यै चिन्तित छु। समय डरलाग्दो छ। यहाँ बस। भन, के सोचिरहेछौ? मैले गर्दा प्रजाले दुःख पाइरहेको छ। खै के गर्ने? असुरीहरूको विरोध गर्यौं भने नतिजा राम्रो हुँदैन भनेर सेब्नाले चेतावनी दिएका थिए। तिनले ठिकै भनेका हुन्। असुरीहरूको अगाडि नझुकेर के मैले गल्ती गरेँ? के गरौँ सोच्नै सकिरहेको छैन। परमेश्वरमाथि भरोसा राख्नु गलत होइन। असुरीहरूले तिम्रो बुवालाई मुठीमा राखेका थिए, तर तिमीले यहोवालाई भरोसा गर्यो। राजा भएदेखि साँचो उपासना स्थापित गर्न धेरै मेहनत गर्यो। मन्दिर मर्मत गर्यो। त्यसका ढोकाहरू फेरि खोल्यो। झुट्टा देवदेवताहरूको खामाहरू डाल्यो। पूजाथान वेदीहरू भत्कायो। त्यो त मैले गर्नै पर्थ्यो। अहिले पनि तिमी आफ्नो प्रजालाई यहोवाको भक्त हुन प्रोत्साहन दिँदैछौ, बलियो बनाउँदैछौ। त्यसो भए अरू सहरमा हाम्रा मानिसहरूले किन दुःख पाइरहेका छन्? तिमीलाई यसको जवाब थाहा छ। तिमीलाई एउटा कुरा देखाउँछु। यो तिमीले मलाई सानो छँदा दिएको थियो। मलाई मनपर्ने दाउदको भजन। हे यहोवा, म मेरो मन तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। तिमीले पनि सत्य यहोवामा भरोसा राख्यौ, त्यसैले धेरै आशिष पायो। म हरेक दिन व्यवस्था पढ्छु। यहोवालाई धोका दियौ भने नतिजा कति नराम्रो हुन्छ भनेर व्यवस्थामा लेखिएको छ। हुन त तिमीले मानिसहरूलाई यहोवाको उपासना ठिकसित गर्न सिकायो, तर तिनीहरूले कुनै चासो देखाएनन्। मेरो बुबाले मूर्ति पूजा गर्नुभयो। मेरा भाइहरू कनानी देवतालाई बलि चढाउनुभयो। पुर्खाहरूको खराब कामको सजाय यहोवाले भावी पुस्तालाई दिनुहुन्छ भनेर व्यवस्थामा बताइएको छ। त्यति बेलाको कुरा सम्झँदाखेरि अँगाइ सिरिङ आउँछ। पुर्खाहरूको पापले गर्दा यरुसलेममाथि विपत्ति आइपरेको त होइन? यहोवामाथि भरोसा गर हिजकिया। उहाँले आफ्नो वफादार मानिसहरूले कहिले निराश बनाउनुहुन्न। विश्वास बलियो बनाउनुपर्छ। आफूसँगै राख। सानो छँदा लेखिएको कुरा कहिल्यै नबिर्स। तिम्रो यो वफादारी आज हाम्रो मानिसहरूको लागि मात्र होइन, भावी पुस्ताको लागि पनि राम्रो उदाहरण हुनेछ। असुरले लाकिस कब्जा गर्ने निश्चित छ। तिनीहरूले पर्खाल भत्काउन थालिसके। भर्याङहरू राखेर पर्खालमाथि चढ्ने कोसिस गर्दैछन्। अब पालो यरुसलेमको। रिसिया, घेराबन्दीको सामना गर्न तयार छौँ। हामीसित खानेकुरा र पानी प्रशस्त छ। पर्खाल पनि बलियो बनाइसक्यौँ। हामी सामना गर्न तयार छौँ। तर लाकिसले पनि यस्तै तयारी गरेको थियो। एल्याकिम, यरुसलेमको अवस्था कस्तो छ? मानिसहरूमा आतंक छाएको छ। उम्कने कुनै बाटो नभएकोले धेरैजसोले आत्मसमर्पण गर्नुपर्छ भनिरहेका छन्। त्यस्ता पतित मानिसहरूलाई हाम्रो पवित्र मन्दिरमा पाइला टेक्न दिन्नौ। जसरी यहोवाले लाल समुद्रमा हाम्रा पुर्खाहरूलाई बचाउनु भएको थियो, हामीलाई पनि बचाउनु हुनेछ। यहोवाले सामरियालाई बचाउनु भएन, न त यहुदाका सहरहरूलाई। र अहिले लाकिसको पनि त्यही हालत छ। कहिलेसम्म हामी ढुक्क हुनुहोस्।
यहोवाले उम्कने बाटो देखाउनुहुन्छ। महाराज, अहिले पनि समय छ। हामीले मिश्रको मद्दत लिएनौँ भने पछि पस्ताउनु पर्छ। अर्को उपाय पनि छ। हामीले कर तिरेनौँ, त्यसैले सनहेरिपले आक्रमण गर्न खोजेको हो। हामीले कर तिर्यौँ भने हुँदैन। त्यसो गर्यौँ भने उसले हामीलाई झन पेल्छ। कर तिर्यौँ भने आत्मसमर्पण गर्नु पर्दैन, न त युद्ध नै लड्नुपर्छ। हामीले चाहेको यही होइन र? ठिक छ। यहसियल, तपाईँ लाकिस जानुहोस्। हामीले के गर्यौँ भने यरुसलेमलाई आक्रमण गर्दैनन्, असुरी सेनालाई सोध्नुहोस्, तर कुनै वचन नदिनुहोस्। महान राजा सन्हेरिबले तिमीहरूको बिन्ती सुन्नुभयो। उहाँले 300 तोडा चाँदी अनि 30 तोडा सुन माग गर्नुभएको छ। राजालाई अलिकति घटाइदिन बिन्ती गर्न सकिन्छ कि? कुन हैसियतले यसो भन्दैछस्? हाम्रो राजाले उदार भएर कर बुझाउन लाग्नु भएको छ, तर तपाईँहरूको माग त अति नै भयो। खुसी हो, राजाले तिमीहरूको टाउको माग्नु भएन। हामीले भने जस्तो गरेन भने तिमीहरूको सम्पत्ति मात्र होइन, ज्यान पनि लिन्छौँ। अनि अर्को कुरा, एक्रोनको राजालाई मुक्त गर्ने राजाको हुकुम छ। तपाईहरूले कर बुझाएपछि असुरीहरूले केही भने? केही भनेनन्, हाम्रो कर मात्र लगे। यहसियल कहाँ छ? उहाँलाई त्यहीँ राखे। किन राखे केही भनेनन्। यो राम्रो भएन। के भयो होला उसलाई? मलाई पनि चिन्ता लाग्छ, तर खुसीको कुरा हाम्रो अब सन्धि भइसक्यो। जे होस्, खतरा टर्यो। तर राजकोषमा अहिले 1 पैसा बाँकी छैन। अहिले त्यही पैसाले हामी सबैको ज्यान बचायो। राजाको अगाडि झुक। महाराज, यसको तरबार। यरुसलेमबाट आएको मान्छे तै होस्? तेरो तरवार फलामको होइन, काँसाको। निनवेमा यस्तो तरवार बच्चाहरूले खेल्छन्।
तिमीहरूको राजाले आफूलाई के ठान्छ? मेरो हातबाट त्यसलाई कसले बचाउँछ? तिमीलाई कस्तो लाग्छ सेनापति आधार? त्यसले मिश्रको मुख ताकिरहेको छ। यो सत्य हो हिजकियाको चम्चा? त्यस्तो होइन। होइन? हामी सबै यहोवालाई भरोसा गर्छौँ। यहोवा, त्यसले तिमीहरूलाई बचाउँछ? त्यसले बचाउने भए आफ्नो ज्यानको भीख माग्न किन यतिका सुन चाँदी लिएर आइस? मेरो बुवाले सामरियालाई ध्वस्त पारेका थिए। यहोवा, तिमीहरूले मान्ने ईश्वर त्यही सहरको ईश्वर होइन र? जवाफ दे। हो। मैले कब्जा गरेको सहर यहुदाका सहरहरूको परमेश्वर त्यही होइन र? हो। अब हामीले नाश गर्न लागेको सहर लाकिस सहर, त्यो सहरको परमेश्वर पनि त्यही यहोवा होइन? हो। मैले अलि सुनिन। हो। यहोवा तेरो परमेश्वरले के गर्न सक्दैन? त जसरी मेरो सामने झुक्दैछस्, यहोवा पनि मेरो ईश्वर असुरको सामने झुक्नेछ। भन्, तँलाई मदेखि डर लाग्छ कि लाग्दैन? मृत्युदेखि डर लाग्दैन। वीर पुरुष, लाकिसको मान्छेहरू पनि त जस्तै वीर थिए। तर के गर्ने, तिनीहरूले मृत्युको भीख मागे। यसलाई लगेर देखा, हामीसित जोरी खोज्नेहरूलाई हामी कसरी तह लगाउँछौँ। अनि यरुसलम गएर सब मानिसहरूलाई सुना। तेरा मानिसहरूले यो कुरा बुझ्नेछन् अनि तिनीहरू आफैले ढोका खोलेर स्वागत गर्नेछन्। अनि हाम्रो सम्झौता? तैँले मलाई के सम्झिस्? म पैसामा बिक्ने गधा हुँ? विद्रोहीहरू मन पर्दैन मलाई। यसलाई लैजा यहाँबाट। हे यहोवा, म मेरो मन तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। दाउदलाई कस्तो डर लाग्यो होला? अलिअलि थाहा छ दाउदले के भन्यो? गोलियतलाई मार्न पनि यहोवाले मद्दत गर्नुहुनेछ। दाउदले 5 वटा ढुङ्गा झोलामा हाल्यो।
म तसँग लड्न यहोवाको नाउँमा आएको छु भन्यो। म पनि दाउद जस्तै हुन चाहन्छु। दाउद जस्तै तिमीहरू पनि साहसी हुन सक्छौ। यो कुरा नबिर्स, यहोवा हामीसित होन्जेल हामी डराउनु पर्दैन। यहसियल, के भयो तपाईँलाई? यो सब कसरी भयो? म ठिक छु। असुरीहरूले हामीलाई धोका दिए। महाराज, असुरी सेनाको ठुलो फौज आएको छ, तपाईँसँग कुरा गर्न चाहन्छ। उहाँलाई मलमपट्टि लगाइदिनुहोस्। आराम गर्नुहोस् यहसियल, तपाईँले राम्रो काम गर्नुभयो। म उनीहरूलाई भेट्छु। होइन महाराज, तपाईँ नजानुहोस्। हजुरलाई पक्रने छन्। म जान्छु। सेब्ना र लेखनदास युहा पनि सँगै जानुहोस्। उनीहरूलाई केही जवाफ नदिनुहोस्। पहिला सुन्नुहोस् अनि मलाई खबर गर्नुहोस्। यो राजाहरूका राजा असुरका महाराज धिराजको समाचार हो। केले तँलाई यत्रो भरोसा दियो? तँ भन्छस् मसित युद्ध कला र सैन्य शक्ति छ। के खोक्रा कुराहरूले युद्ध जित्न सक्छ भनी त सम्झन्छस्? महाराज भन्नुहुन्छ, केमा भर परेर त मेरो विरुद्धमा बागी भई उठेको छस्? के म यस देशलाई आक्रमण गर्न यहोवाको सल्लाह नलिई आएको हुँ? यहोवा आफैले मलाई यसो भनेर आदेश दिनुभएको छ, जा गएर त्यस देशलाई आक्रमण गर अनि त्यसलाई नाश गर। हामी अरामी भाषा बुझ्छौँ, त्यसैले हामीसित अरामी भाषामा बोल्नुहोस्। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। सुन, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यी कुरा भन्न मेरा मालिकले पठाउनु भएको हो? यी कुरा पर्खालमा बस्ने यी मानिसहरूका लागि पनि हो। यिनीहरूले पनि त्यसरी नै आफ्नो मलमूत्र खानुपर्नेछ जसरी तिमीहरूले खानेछौ। तिमीहरू नसुन त्यो हिजकियाको कुरा। असुरका राजा यसो भन्नुहुन्छ, मसित मिलाप गर, म कहाँ आइज। तब हरेकले आफ्नो आफ्नो दाखको फल र नेवाराको फल खान पाउनेछ। कुन देशको कुन चाहिँ देवताले आफ्नो देशलाई असुरका राजाको हातबाट बचाउन सक्यो? के कुनै देवता छ जसले आफ्नो देशलाई मेरो हातबाट बचाउन सक्छ? त्यसो भए यहोवाले यरुसलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ? हामी तपाईहरूको कुरा राजालाई बताउनेछौँ। तिनीहरूले अरू केही भने? छैन, यति नै हो। अनि यरुसलेमका मानिसहरूको प्रतिक्रिया कस्तो छ? साह्रै डराएका छन्।
असुरीहरूले आक्रमण गर्दैनन् भनेर सोचेका रहेछन्। कोही कोही आत्मसमर्पण गर्नुपर्छ भन्दैछन्, तर धेरैजसो चाहिँ तपाईँमै भर परेका छन्। ऋषिया, हाम्रो तयारी कहाँ पुग्यो? घेराबन्दीको लागि सबै तयारी गरिसक्यौँ। असुरीहरू अत्याधुनिक हतियारका साथ अघि बढ्दैछन्। केही समयको लागि त हामी सकौँला, तर यहोवाको मद्दत बिना असम्भव छ। असुरीहरूको क्षमता कति छ? सामरियामा त 3 वर्षसम्म घेरा हाले। तिनीहरूले आफ्नो पुरै सेनाको लागि खानेकुरा र पानीको व्यवस्था राम्ररी मिलाएको देखिन्छ। भाइहरू, टुक्क हुनुहोस्। पहिले जस्तै यहोवाले अहिले पनि हामीलाई छुटकारा दिनुहुनेछ। परमेश्वरको वचन। तपाईँ किन अझै बुझ्नुहुन्न? हामी फसिसक्यौँ। हाम्रो हालत पिंजडाको चराको जस्तै छ। कि त मूल ढोका आफैले खोलिदिनु पर्यो, कि त सन हेरेपले नफोरेसम्म चुप्प लाएर बस्नु पर्यो। के तपाईँ आत्मसमर्पण गर्ने कुरा गर्दै हुनुहुन्छ? तिनीहरूले यहोवाको मन्दिर बिटुलो पार्नेछन्, करारको सन्दुक लुटेर लैजानेछन्। जीवित परमेश्वरको उपहास गर्ने मानिसहरूलाई यो पवित्र सहरमा पाइला टेक्न दिन्न। यीहरूले यहुदाका सबै सहर कब्जा गरिसके, हजारौंलाई कैदी बनाइसके, पुरुष, स्त्री, बच्चाहरू सबैलाई। असुरीहरू बाहिर ढोकामा आइसके, तैपनि तपाईँ केही हुँदैन भन्नुहुन्छ। तपाईँ जे बचाउनु खोज्दै हुनुहुन्छ त्यो केही पनि बाँकी रहने छैन। न मन्दिर, न यरुसलेम, न हाम्रो ज्यान। मलाई पनि डर लागेको छ। चारैतिर खतरा छ। यदि यहोवाले नै यरुसलेम विनाश हुन दिनुहुन्छ भने हुन दियौँ, तर यहोवाको पवित्र कुराहरू त्यस्ता मानिसहरूको हातमा छोड्न सक्दैनौँ। हे यहोवा, हामीलाई बचाउनुहोस्। तपाईँ मात्र सर्वोच्च परमेश्वर हुनुहुन्छ। आफ्नो पवित्र नामको खातिर कदम चाल्नुहोस्। हे बुबा, हामीलाई मद्दत गर्नुहोस्। तपाईँको इच्छा पुरा गर्ने साहस दिनुहोस्। यसैया कहाँ जानुहोस्, मुख्य पुजारीहरू पनि लानुहोस्, अनि यहोवाको इच्छा के छ उहाँलाई सोध्नुहोस्। यसैया मेरो दाइ, हिजकिया यसो भन्नुहुन्छ, आजको दिन सङ्कटको दिन हो। यहोवा तपाईँका परमेश्वरले असुरका राजाले पठाएका सेनापतिको सबै कुरा सुन्नुभयो होला, जसलाई तिनले जीवित परमेश्वरको गिल्ला गर्न पठाएका थिए। यहोवा तपाईँका परमेश्वरले उसको गिल्लाको जवाफ फर्काइदिउन्, अनि जो जो अहिलेसम्म जीवितै छन् उनीहरूको निम्ति प्रार्थना चढाइदिनुहोस्। यहोवा यसो भन्नुहुन्छ, असुरका राजाका चाकरहरूले मेरो निन्दा गर्यो भन्दैमा तिमी नडराऊ। म त्यसको दिमागमा एउटा सोच हालिदिनेछु, अनि त्यसले एउटा हल्ला सुन्नेछ र त्यो आफ्नै देशमा फर्किजानेछ। त्यहाँ त्यसलाई म तरबारले खत्तम पार्नेछु। धन्यवाद यसैया, धेरै धन्यवाद। होशियार, असुरी सेना आए। सारा संसारका राजा सनहेरिबले हिजकियाको लागि एउटा सन्देश पठाउनु भएको छ।
म हुँ हिजकिया, के छ सन्देश भन्नुहोस्। महान सनेरिब यसो भन्नुहुन्छ, जसले यरुसलेम असुरका राजाको हातमा पर्ने छैन भनेका थिए, तैँले भरोसा गरेको त्यो देवताले तँलाई धोका नदेऊन्। असुरका राजाहरूले सबै देशहरूलाई कसरी सर्वनाश गरेका छन्, सो तैँले निश्चय सुनेको छस्। तैपनि तँ छुटकारा पाउने आशा गर्दैछस्? मेरा पुर्खाहरूले नाश गरेका जातिहरू, गोजान, हारान, रेसेप र तलसारमा बस्ने बेत एदेनका मानिसहरूलाई के तिमीहरूका देवताहरूले बचाए? हामातका राजा, अर्पादका राजा, सपरबेम सहरका राजा, हेना अनि इब्बाका राजाहरू कहाँ छन्? हे यहोवा, करूबहरूका बीचमा विराजमान इस्राएलका परमेश्वर, पृथ्वीका सबै राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। जीवित परमेश्वरको ठट्टा गर्न सन्हेरीबले पठाएको समाचार सुन्नुहोस्। असुरका राजाहरूले जाति जातिहरू र तिनीहरूका राज्यहरूलाई उजाड पारेका छन्। हे यहोवा हाम्रा परमेश्वर, तिनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। हे यहोवा, यसैयाले पठाएको हो। हो महाराज, उहाँले यसो भन्नुभयो, असुरका राजाको विषयमा यहोवा यसो भन्नुहुन्छ, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। त भागेर जाँदा यरुसलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरिस्? इस्राएलको पवित्र परमेश्वरको विरुद्धमा। तेरो रिसको जोक मैले देखेको छु र तेरो अहङ्कारको आवाज मैले सुनेको छु। म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र तँ आएकै बाटो भएर म तँलाई फर्काएर लैजानेछु। सेनापति अदार, अदार, अहिलेसम्म सुतिरहेछस्, उठ।
महाराज महाराज तपाईँको आदेश अनुसार म सेनापति कहाँ गएँ तर उहाँ त मरिसक्नु भएछ कसरी मर्यो? शरीरमा एउटा खत छैन। महाराज म रातभर जागै थिएँ, मैले झुट बोले होइन, मैले केही देखिन केही सुनिन। अब के गर्ने? यो सब कसले गर्यो? यहोवा! यहोवा! महाराज